त्यो ठुलो गाडी कहाँ भयो, ठुलो गाडी थियो नि त। गएर कामै छैन किन गर्नु, गाडीको बिचो हाम्रो त गाडी ढकालमा बोलन त उता छ त्यहाँ यस्तो के अरे डिभाइडरहरू जस्तोमा कि यसमा नि एउटा यहीँनिर कुना पास गएको थियो एउटा ऊ त्यो निलो निलो छ नि त दर्शन लुम्बेन त्योदेखि पछाडि गाडी पछाडिको त गाडी आउँदै हुँदैन आउँछ त्यो रुखले त्यस्तो भएछ कहाँ आउँछ त्यो भए त होला गाडी त आइहाल्छ न एउटा हामी त काटा जस्तो थियो अलिक नाम त बुलेट हो तिन दिन लगाएर पो समस्या हो हावा भर्नुपर्छ त्यो ठुलो बिना हावा कहाँ चल्छ त्यो शनिबार गाडी हो दस पन्ध्र मिनट त हावा भर्नु लाग्छ साइकलमा कसरी उठिहाल्छ जस्तो थाहा पाएस कि नै